नमस्ते दिदी। नमस्ते बहिनी। ल आउनु आउनु बस्नु बहिनी आउनु। यहाँ बत्ती काटेर बसेको के म। अनि घरमा को हुनुहुन्छ त नि? म त हजुरलाई मात्रै देख्छु त जहिले आउँदा पनि खाली। अनि बुहारी खै त तपाईँको बुहारी? बुहारी त कहिले पनि देख्दिनँ जहिले आउँदा पनि। कहाँ के गर्छिन् भने तपाईँको बुहारी? ए बुहारी भित्र छिन्, भित्र पढ्दैछिन्, जाँच आउँदैछ उनको बिचरा। मैले ढोका लाएर पढ भनेछु कि भित्र पढेर बसेछिन्। तपाईँ नरिसाउनु होला दिदी, मैले यहाँ एउटा कुरा गर्न आएको तपाईँलाई। अलि यता आउनु अलि आउनु। अनि के हो तपाईँले त बुहारीलाई टाउकोमा टेकाएर राख्नु भएको छ अरे नि त। अनि गाउँमा गाई हल्ला सुनेछु कि मैले, यसरी नौलो बुहारीलाई यसरी अहिलेबाट टाउकोमा टेकाएर तपाईँले के गर्न खोज्या? पछि मैसँग आएर फेरि गाउँमा यसो गएर ओहो म त दुःख पाएँ भन्दै टाउकोमा हात राख्नु पर्ला फेरि। अहिलेबाट अलिक सचेत हुनु दिदी। टाउकोमा टेकाए रे? मैले अलिक कुरा बुझिनँ बहिनी, अलिक स्पष्ट भन्नुहोस् न। के भन्न खोज्नु भएको? गाउँलेले के भनेर कुरा काट्दैछन् खै? अलिक स्पष्ट भन्नुहोस् त के भनेका छन्? अनि बुहारीलाई त पढ्न पठाउनु भएको छ अरे नि त कलेज। अनि बिहान उठेर सबै तपाईँले हो अरे गर्ने, सिङको भाँच्न लाउनुहुन्न अरे, सबै आफैले गर्नुहुन्छ अरे। मैले त नराम्रो नसोच्नु होला, मैले त तपाईँलाई आफ्नै सोचेर भनेको। भोलि फेरि तपाईँले दुःख पाउनु भयो भने त रुनी त हामी छिमेकी त हो नि, होइन र भनेको। ए मैले मेरो बुहारीलाई पढ्न पठाउँदा यी गाउँलेले कुरा काट्ने? कुन चाहिँले कुरा काट्यो ल भन त मलाई, कुन चाहिँले कुरा काट्यो? हामी आफैले भन्ने नारीलाई हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, नारी सबै एकै हुन्, समान हुन् भन्दै हिँड्ने, छोरी बुहारी समान हुन् भन्दै हिँड्ने। अहिले मेरो घरमा मैले मेरो बुहारीलाई पढ्न पठाएर उनलाई मैले छोरीलाई सर माया गरेँ भनेर यी गाउँलेलाई चाहिँ रिस उठ्यो? गाउँलेलाई रिस उठेर कुरा काटेका? कुन चाहिँले कुरा काट्यो? लिएर आउँदा मेरो अगाडि कुरा। यस्ता कुरा सुनाउनु नआऊ बहिनी मसँग तिमी पनि। यहाँ मलाई राम्रो कुरा सुनाउँछ भने आऊ, यस्तै गाउँलेको कुरा सुनाउँछ भने आउन पर्दैन कोही पनि मेरो घर, नटेके पनि हुन्छ। म नि कहीँ जाँदिनँ, कोही पनि नआए पनि हुन्छ यस्ता कुरा काट्नलाई मसँग। गाउँले दिदी बहिनी सुख दुःख गफ हो त गर्ने, आएर यहाँ घर भडाउन आउन परेकिन तिमी अबदेखि मेरो घर जाऊ। तपाईँकै राम्रोको लागि भने के को मसँग जोरी खोज्नु भएको छ? आउँदिनँ म अबदेखि तपाईँको घर, आउन नि परेको छैन, गएँ म। बस्नु आफै बुहारीलाई स्याहारेर बस्नु।